मेरो नाम ममता हो म 15 वर्षको भए अहिलेसम्म त्यो जातीय भेदभाव त हटाउने भने तर हटेको छैन अनि अलिअलि म त किन यस्तो सानो जातको परिवारमा जन्मे होला जस्तो लाग्छ पछि चाहिँ अनि होइन सबै एउटै मान्छे हो ग्यारे सबैको रगत रातै हुन्छ अब त हटिहाल्छ नि जस्तो लाग्छ चाहिँ अनि भविष्यको लक्ष्य भनेको चाहिँ अनि म अनि मेरो बाबा मम्मीले धेरै दुःख पाउनुभएको छ अनि म चाहिँ धेरै पढेर अनि म जागिर खाएर अनि मेरो बाबा मम्मीलाई पाल्नेको कुराहरू नि सिक्न पाउँछ अनि भविष्यको सबैभन्दा ठुलो कुरा नै अनि शिक्षा हो अनि त्यसैले